राजस्व हमने गर्नुपर्छ। समग्रमा संपूर्ण स्रोत जुटाउनु, चाहे ऋणबाट होस्, चाहे अनुदानबाट होस्, चाहे राजस्वबाट, त्यो जिम्मा अर्थ मन्त्रालय। केही अरू मन्त्रालयले केही चाहिँ शुल्कहरू आउँछ, त्यो धेरै हुँदैन। त्यसो हुनाले सबभन्दा ठुलो जिम्मेवारी, स्रोत जुटाउने जिम्मेवारी अर्थ मन्त्रालयको छ, र त्यसमा 80%भन्दा ज्यादा हामीले राजस्व भन्सार र आन्तरिक राजस्वबाट उठाउनुपर्छ, त्यो जिम्मेवारी पूर्ति गर्नुपर्छ। त्यो समग्र राजस्वको झन्डै आधी 47-48% भन्सारको योगदान छ, र भन्सारको योगदानको 40% यो वीरगन्जको दुईवटा कार्यालय मार्फत प्राप्त हुन्छ। त्यो अघि भनिसक्नुभयो, झन्डै 19% टोटलमा त्यो आउँछ। त्यसैबाट तपाईँहरूको जिम्मेवारी कति ठुलो छ, कति महत्त्वपूर्ण छ, र हामी राजस्वको लक्ष्य प्राप्त गर्न सक्छौँ कि सक्दैनौँ, त्यसमा धेरै ठुलो जिम्मेवारी यो दुईवटा कार्यालयको छ। र यहाँ सबैले हेरिराखे हौ, ड्राइपोर्टमा के भइरहेछ, वीरगन्जमा के भइरहेछ, त्यहाँ त भएको छैन भन्छन्, त्यहाँ त भएको छैन हामीलाई मात्रै भन्ने, वीरगन्जमा हुनु पऱ्यो नि, ड्राइपोर्टमा हुनु पऱ्यो नि भनेर हामीलाई भन्छन्, तपाईँहरूलाई भन्छ। र गत साल लक्ष्य प्राप्त नहुनुको लक्ष्यभन्दा धेरै तल हामीले उपलब्धि हासिल गरौँ, त्यसका धेरै कारण प्रस्तुतिमा पनि आयो। त्यहाँ धेरै ठुलो यो गाडीहरूमा चोरी पैठारी हुँदैन, पाठ पूर्जामा अलिअलि भइरहेछ भन्ने सुनिरहेछ। त्यहाँ पनि त्यो हाम्रो आर्थिक मन्दीले धेरै आयो, त्यसलाई हामी बुझ्न सक्छौँ। तर कतिपय अरू आइटमहरूमा, अरू वस्तुमा समस्या पनि देखिया छ। चोरी पैठारी भयो, यहीँ पनि अलिक कमी कमजोरी भयो भन्ने कुराहरू चाहिँ आइराखेको छ। जुन कुरा तपाईँहरूको नियन्त्रणमा छ, जुन नियन्त्रण बाहिरको कुरा, आयातै भएन, माग नै भएन, माग नभएपछि व्यवसायीहरूले चाहिँ आयातै गरेन, त्यो तपाईँहरूको जिम्मेवारी होइन। तपाईँहरूको ठाउँमा जान पाए त भने, त्यहाँ बाहिर कति तपाईँहरू जाँच पासमा बसिरहनु भएको छ, त्यहाँ म पनि यस्तै हुन पाएँ, तपाईँ जति नै पढे लेखे म पनि हुन पाएँ त कस्तो हुन्छ भनेर बसिरहेको छ। त्यस कारण यु सुड बी फिलिङ प्राउड अफ वाट वेयर यु आर, वाट यु आर डुइङ, गर्व गर्नु। मलाई त भने जति सुविधा छैन, यहाँ यस्तोमा राखिदिएको छ, कतिपय त्यही सुविधा प्राप्त गर्नुको लागि प्राप्त गर्न पाइएन भनेर विदेशी छ। त्यस कारण एउटा महत्त्वपूर्ण जिम्मेवारीमा तपाईँ हुनुहुन्छ, यु सुड फिल प्राउड अबाउट इट योरसेल्फ, कि म जहाँ छु राज्यले मलाई पत्याएको छ, सरकारले मलाई पत्याएको छ, उच्च कर्तव्यनिष्ठताका साथ म काम गर्छु भन्ने काम साथ तपाईँहरूले काम गर्नुहोला। हामी सबै त्यही मानसिकता साथ काम गरिरहेको छैन, यो बिजनेस एज युजुअल होइन, हामी यसपाल लक्ष्य प्राप्ति गर्छौँ। लक्ष्य प्राप्ति गर्ने भने जबरजस्ती त्यो दिनु नपर्ने पनि लिए भनेर लक्ष्य प्राप्त गर्ने, सहज रूपमा नै लक्ष्य प्राप्त गर्नु।